हाइब्रिड मॉडल अनुसार पाकिस्तानसँगै न्यूट्रल भूमिमा आयोजना हुने एशिया कपको उद्घाटन खेलमा नेपालले आयोजक पाकिस्तानको सामना गर्ने भएको छ। पाकिस्तान क्रिकेट बोर्डले आयोजक एसियाली क्रिकेट काउन्सिल एएससी समक्ष प्रारम्भिक खेल तालिका बाहे राय दिँदै नेपाल र पाकिस्तान बीच उद्घाटन खेलको प्रस्ताव गरेको हो। नयाँ हाइब्रिड मॉडल अनुसार एसिया कपको पहिलो खेल पाकिस्तानमा आयोजना हुनेछ, जहाँ भारत बाहेकका राष्ट्रहरू नेपाल, बंगलादेश, श्रीलंका र अफगानिस्तानले पाकिस्तानको भ्रमण गर्नेछन्। यो मॉडल अनुसार भारतले सबै खेलहरू न्यूट्रल भूमिमा खेल्नेछ भने दोस्रो चरणका सबै खेलहरू पाकिस्तानभन्दा बाहिर हुनेछन्। पाकिस्तानी संचार माध्यमहरूका अनुसार नेपाल र पाकिस्तानको उद्घाटन खेल लाहौरमा हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा ठूलो संख्यामा समर्थकहरू उपस्थित हुने अपेक्षा पनि गरिएको छ। प्रतियोगिताको समूह बीमा रहेको बंगलादेश, अफगानिस्तान र श्रीलंकाले पनि पहिलो चरणको खेल लाहौरमै खेल्ने तय भएको छ। एसिया कपमा सहभागी हुने टोलीका लागि पाकिस्तानले उच्च सुरक्षा व्यवस्था समेत मिलाउने दावी गरिएको छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले अघि सारेको नयाँ हाइब्रिड मॉडलमा भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई पनि सकारात्मक देखिएपछि एसिया कपको बारेमा पछिल्लो समय उत्पन्न अन्यलता समाधान भएको छ। पीसीबीको नयाँ हाइब्रिड मॉडलमा सहमति जनाए बापत बीसीसीआईले पाकिस्तानले पनि भारतमा आयोजना हुने एक दिवसीय विश्वकपमा सहभागिता जनाउने लिखित प्रतिबद्धता जनाउनु पर्नेछ। यसअघि बीसीसीआईले एसिया कपको बारे सबै खेल पाकिस्तानभन्दा बाहिर गर्नुपर्ने अडान राख्दै आएको थियो। बीसीसीआईको उक्त अडानको जवाबमा पीसीबीले पनि भारतमा आयोजना हुने एक दिवसीय विश्वकप बहिष्कार गर्ने चेतावनी समय दिएको थियो। दोस्रो चरणका खेलहरू युएमा आयोजना गर्ने कि श्रीलंकामा भन्ने विषयमा निर्णय हुन भने बाँकी रहेको छ। सेप्टेम्बरमा अत्याधिक गर्मी हुने भएकाले युएको सत्ता श्रीलंकालाई छनौट गर्न सक्ने सम्भावना पनि उच्च रहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। एसिसीको बैठकले पीसीबीको यो प्रस्तावलाई पारित गरेपछि सम्भवतः आगामी जुनमा एसिया कपको सम्पूर्ण खेल तालिका सार्वजनिक हुनेछ र प्रतियोगितामा नेपाल सहित छ राष्ट्रले सहभागिता जनाउँदैछन्। नेपाल, भारत र पाकिस्तान प्रतियोगिताको समूह एमा रहेका छन् भने श्रीलंका, बंगलादेश र अफगानिस्तान समूह बीमा परेका छन्।